छ हो त्यो नै संविधान विपरीत हो। संविधानमा 2-4 कुरा मात्रै अपरिवर्तनीय छ। त्यो पनि गाउँपालिकाको कुराहरू अपरिवर्तनीय हुँदैन। जनताले चाह्यो भने यहाँ कस्तो कस्तो संविधानको कुराहरू त जनताले चाह्यो भने फेर्छ। यो चाहिँ गाउँपालिकाको सानो निर्णय फेर्नलाई कुनै आइतबार छैन। ठाउँ हेर्ने होइन, कागज हेर्ने हो, त्यहाँको वातावरण बुझ्ने होइन। तर अहिले पनि सर्वोच्च अदालतमा सबै आशा मरेको छैन। जननिर्वाचित अथवा गाउँपालिकालाई निर्देश गरिसकेको छ। यस्तो कुरा धेरै ढाँटिरहेछ भनेर स्पष्टीकरण समेत मागेको छ। तर त्यो स्पष्टीकरण पनि उहाँले लुकाएको अवस्था छ। त्यहाँ एउटा केन्द्र चाहिँ निर्धारण गर्दाखेरि त्यहाँ के हो भने घना बस्ती भन्छ, त्यसपछि कलेज भन्छ, त्यसपछि खानेपानीको कुरा आउँछ, त्यसपछि त्यहाँ चाहिँ बिजुलीको कुरा आउँछ। तर त्यहाँ केही पनि पुगेको छैन। नगरपालिका बनाउन पनि एउटा मापदण्ड हुन्छ। अहिले हाम्रो महाकुलुङको जनसङ्ख्या जम्मा 12,500 छ। महाकुलुङको अहिले बुङको हस्पिटल गुदेलको मान्छेले उपयोग गरिरहेको छैन। किन भन्दाखेरि चोकबाट नै त्यहाँ पुर्याउनलाई गाडीले मनपरी भाडा लिएको छ। कसैले 1500 लिएको छ, कसैले 2000 लिएको छ, कसैले 500 लिएको छ। गैर जिम्मेवारी कुराहरू। जनताले चाह्यो भने अहिलेको गाउँपालिका अध्यक्ष फुत्तै कुर्सीबाट फाल्ने हैसियत राख्छ। त्यस कारणले यो जनता बचाउने, जनता झगडा गराउने एउटा खेल मात्रै हो। यो महाकुलुङको जनताहरू जुझाउने एउटा खेल मात्रै हो। तर यो यसरी गर्नु हुँदैन थियो। यो गैर जिम्मेवारी काम हो, गैर जिम्मेवारी कुरा हो। उहाँहरूको राजनीतिक रूपमा सबै कुरा सिद्धिन्छ। यो चाहिँ मैले उहाँहरूलाई चेतावनी दिन चाहन्छु। गाउँपालिकाले 21 करोड ल्याउँथ्यो भने मैले अर्को 50 करोड त्यहाँ ल्याउँथेँ। साँच्चीकै भन्ने हो भने म चाहिँ भन्छु कि यहाँ साथीहरूले देउसादेखि उता एक मुठी अलकात्र खसालेको छैन। उहाँहरूले अहिलेको ट्र्याक ओपनको बजेट साँच्चीकै हिसाब किताब र गऱ्यौँ भने त्यो बजेटले सङ्घसभा पुग्छ। शिक्षामा के सुधार आयो, कृषिमा के सुधार आयो, सडकमा के सुधार आयो। के हो भने स्कुलमा पनि धेरै कुराहरू लागू गर्नु पर्थ्यो। कुलुङहरूको पाठ्यक्रम कहाँ लागू गरेको छ? त्यहाँबाट सुरुवात हो, त्यहाँबाट राम्रो गऱ्यो भने माथि जाने हो नि। उम्रिनु नपाइकन ओइलिने के हेरेर बस्यो। महाकुलुङ भन्ने चाहिँ महाकुलुङ बनाउन पनि नसक्ने महाकुलुङमा अझै महाकुलुङ छ। भोलि पर्सि त्यो नागरिकता बनेको त्यो नागरिकता सरकारी कागजमा हेऱ्यो महाकुलुङ छ, नागरिकतामा हेऱ्यो महाकुलुङ छ। त्यो पनि सुधारेको छैन। ओल्लो डाँडाबाट पल्लो डाँडासम्म पुर्याउन 80 लाखै लाग्यो त। चौरमा गाडी चौरमा डोजर दौडाएर उता लगिहाल्यो, रेखा गर्यो, पैसा सकायो। 20 लाख 30 लाख पैसा त 4-5 पिल ढुङ्गामा सकाउँदो रहेछ साथीहरू। अनि कहाँबाट विकास हुन्छ त? आफ्नो आमाको रगत चुस्ने, आफ्नो बाउको रगत चुस्ने, आफ्नो जनताको रगत चुस्ने। के अरे जुका सुने जस्तो सुनिया छ साथीहरू। स्थानीय निकायको साथीहरूले चाहिँ आफूलाई चाहिँ धुर्बे हात्ती नै ठानेको छ। हामीले गरेपछि के हुन्छ? 5 वर्ष कसले हटाउँछ? कसैले हामीले केही पनि गर्दैन भनेर जनताले हेपेर गरेको त हो। के को लागि वडा अध्यक्ष, के को लागि गाउँपालिका अध्यक्ष, के को लागि वडा सदस्य भनेको त डोजर मालिक बन्नलाई चाहिँ भएको रहेछ। म चाहिँ साँच्चीकै तपाईँको उसबाट म घोषणा गर्न चाहन्छु, यो महाकुलुङभित्रको गाडीहरू चाहिँ 12 महिना चल्ने म बनाइदिन्छु। धेरै चाहिँ म भन्दिनँ। उहाँहरूलाई के कागजमा अप्ठ्यारो भयो त्यो बनाइदिउँ। अनि उहाँहरूको एउटा भाडाको दर रेट पनि तयार गरिदिउँ। तर साथीहरूले त्यहाँ पनि के गर्यो, त्यो हान्ने गोरुले त्यो माटो कोतार्छ नि, त्यस्तो माटो कोतारेर राखिरहेछ है। के हो भने त्यहाँ चाहिँ धेरै ठुलो योजना बनाएर गऱ्यो भने महाकुलुङ ताल मैले देखेको त्यसको भविष्य त राम्रै छ। त्यसमा चाहिँ मलाई गाउँपालिकालाई चाहिँ त्यहाँ चाहिँ मलाई चाहिँ सपोर्टै गरेको मैले चाहिँ अनुभव गरेछु। डिपिआर भन्छ होइन, डिपिआर तयारी हुँदैछ। डिपिआर तयारी भएपछि अब यसै पालि त नभनौँ, डिपिआरले त्यो सबै पेस सरकारले गरेपछि त्यसबाट अनि पर्यटनको लागि म भन्न चाहन्छु कि चाहिँ खुम्बु पासाङ लामो पहिलो कि अब साँच्चीकै धेरै हिमालहरू त हामीसँग छ, महाकुलुङसँग छ। म पट्टि हेरेर हाँस्ने साथीहरू अझै पनि छ। सुरेजी त्यहाँ मान्छे पुग्नु त 1.5 दिन लाग्छ, तपाईँले गाडी कसरी पुर्याउनुहुन्छ? पुगे त म सक्षम छु, म आफूलाई लागेको। तर जनताले पनि मौका दिनुपर्छ।
जनताले दिएको मौकालाई दुरुपयोग चाहिँ म गर्न दिनु। म धोकाको राजनीति गर्दै गर्नु, त्यो पनि उहाँहरूको पनि म सचेत गराउन चाहन्छु। फेरि राम्ररी फेरि त्यहाँ चाहिँ हाइड्रो चल्नु परोस् देखाउँछु। सार्वजनिक रूपमा केही पनि गरेको छैन, त्यो पनि हामीले याद गरिरहेको छौँ। फेरि हामीले आँखामा पट्टी बाँधेको छैन। हिराको खानीमा चाहिँ म्यानमारको मान्छेहरू चाहिँ गरिब, त्यहाँ बाहिरबाट जानेहरू चाहिँ धनी भए जस्तो भयो भने हामी फेरि त्यही समातेर के गराउनुपर्छ त्यो पनि म यहाँ तपाईँहरूको टिभी मार्फत भन्न चाहन्छु। अलिकति काम गर्न नजान्ने तर आधारभूत कामहरू जान्ने छौँ नि त। दक्ष बाहिरबाट ल्याए पनि, बाहिरको मान्छे ल्याए पनि अदक्ष कामदारहरू त्यहाँबाट ल्याउनु पऱ्यो नि, त्यहाँको युवाहरूले प्रयोग गर्नु पऱ्यो नि। नत्र किन बनाउनु दिने? ठेकदार चाहिँ जनप्रतिनिधिहरू छ क्या, जनप्रतिनिधिहरू चाहिँ ठेक्का त त्यहाँको युवा बेरोजगार साथीहरूले दिनुपर्ने होइन भने हुन्छ। केही समय त्यहाँ आश्रय लिने ठाउँ बनाएको, त्यहाँ गएर गीत गाउने र नाच्ने ठाउँ बनाएको होइन, चाहिँ अलिकति अप्ठ्यारो परेका गरिब गुरुबा बुढापाका होइन विद्यार्थीहरूलाई लागि बनाएको। त्यस कारणले त्यहाँ पनि सबै चासो दिनु पर्यो। यही पार्टीमा भन्ने होइन कि जुनसुकै पार्टीमा पनि हाम्रो समुदायहरू, जुनसुकै समुदायहरू पनि इन्भल्भ हुनुपर्छ। चाहे काङ्ग्रेस, चाहे माओवादी, चाहे एमाले होइन, चाहे समाजवादी पार्टी, जुनसुकै हाम्रो समुदायले राजनीतिमा चासो दिनुपर्छ। त्यो दियो भने दिने मान्छेलाई नै फाइदा हुन्छ। नमस्कार दर्शकवृन्द, म टिभी जर्नलिस्ट राजकुमार राई। दर्शकवृन्द, पछिल्लो समयमा महाकुलुङमा व्यापक मात्रामा आम जनताहरू जनप्रतिनिधि विरुद्ध उत्रिएका छन्, आन्दोलन यतिखेर चर्किरहेका छन् र गाउँपालिका अध्यक्षलाई यतिखेर जिल्ला बाहिर निकालिदिएका छन्। दर्शकवृन्द, यतिखेर पालिका अध्यक्ष बिना पालिका चलिरहेको छ। त्यतिखेर जनता यतिखेर सेवा सुविधाबाट जनता वञ्चित बनेका छन्। आन्दोलन किन चर्किएका छन्, आन्दोलन किन गरिरहेका छन् र यतिखेर लामो समयसम्म त्यहाँ गएको बजेट कहाँ गयो, त्यो बजेट कसरी चुहार भयो, अहिलेसम्म समग्र महाकुलुङको विकास किन हुन सकेन, मेरा गोरेटो कहाँ पुग्यो, बुदेलको एयरपोर्ट कहाँ पुग्यो, यतिखेर महाकुलुङ एयरपोर्टले कहाँ पुर्यायो, यतिखेर महाकुलुङ ताल नामकरण त भयो तर काम कहाँ पुग्यो। यस विषयमा यतिखेर चर्चा र परिचर्चा गर्नका लागि महाकुलुङ बुदेलमा जन्मनुभएका यतिखेर हाम्रो आदरणीय नेता सूर्य कुलुङ युवा नेता पनि हुनुहुन्छ र नेपाली काङ्ग्रेसका युवा नेता तथा आदिवासी जनजाति केन्द्रीय सदस्य समेत हुनुहुन्छ। उहाँसँग हामी संवाद जोड्छौँ। नेताजी, आजको बसमा यहाँलाई स्वागत छ। हस्, धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छु। पछिल्लो समय तपाईँहरू महाकुलुङमा व्यापक रूपमा आन्दोलन गर्दै हुनुहुन्छ होइन? सबै जनताहरू अहिले उर्लिरहेछ। यो आन्दोलन किन गर्नुभएको तपाईँले खासमा? अब यो आन्दोलन अब प्रष्टै छ। त्यहाँको एउटा हाम्रो गाउँपालिकाको सेन्टर चाहिँ अलिकति अपायकमा जनप्रतिनिधिहरूले पुऱ्याएको हुनाले यसो गर्नु हुँदैन भनेर जनताहरूले त्यसको विरुद्धमा आन्दोलन गरिरहेको छ। तर सबै जनप्रतिनिधिको सल्लाह सुझाव अनुसार हामीले गाउँपालिका गाउँसभाबाट पारित गरेर विधान विधिहरूमा लोकतान्त्रिक विधिबाट पारित गरेका हौँ भनेर पालिका अध्यक्ष सागर किरातीले भनिसक्नु भएको छ त मसँग। त्यही त, अब त्यहाँ चाहिँ जनप्रतिनिधिहरूले गलत गरे, वैधानिक काम चाहिँ गलत तरिकाबाट गरे भन्ने हो। किनभने त्यहाँ सबै जनप्रतिनिधिहरूले जनताले दिएको भोटको दुरुपयोग गरे म चाहिँ भन्छु। किनभने त्यहाँ जनताहरूले एउटा मनपरी गर भनेर जनताहरूले भोट दिएको होइन। जनताहरूको सेवा गर, जनताहरूले चाहे जस्तै काम गर भनेर गरेको त्यो चुनाएको हो, चुनेको हो। तर उहाँहरूले चुनिसके पश्चात धेरै त्यस्तो जनताहरूलाई मन नपर्ने कुराहरू गरिरहेको छ। त्यसो त्यहाँ जनभावना विपरीत काम भइगयो हो त? भइसक्यो त। अब के गर्नुहुन्छ? आन्दोलन त चर्किरहेको छ, लामो समय भयो। तपाईँहरू वार्ताको माध्यमबाट छलफल गर्ने हो कि निकास निकाल्ने हो कि यत्तिकै आन्दोलन गरिरहने लामो समयसम्म? यी कुराहरू चाहिँ जनप्रतिनिधिहरूले सोच्ने कुरा हो। किनभने जनताहरूले अब्जेक्सन जनाइरहेको छ। जनप्रतिनिधि काठमाडौँ भ्यालीभरि घुमिरहेको छ, नेताहरूसँग फोटो खिचिरहेछ। जनताहरू पुरा आवाज सुनेको छैन। त्यस कारणले यो सुन्ने काम र वार्ताबाट समाधान गर्ने काम चाहिँ गाउँपालिकाको जनप्रतिनिधिहरूको कर्तव्य हो। तर गाउँपालिका अध्यक्ष सागर किरातीले भनिसक्नु भएको छ मसँग अस्ति कलाखबर टेलिभिजनमा। उहाँले अब यो कुनै रूपमा यो विधान चेन्ज हुँदैन, यो केन्द्र जहाँ तोक्यो त्यही नै हुन्छ, तर अरू कुरामा हामी छलफल गर्न म तयार छु भन्नुभएको छ। त के भन्नुहुन्छ? हो, त्यो नै संविधान विपरीत हो। संविधानमा दुई चारवटा कुरा मात्रै अपरिवर्तनीय छ। त्यो पनि गाउँपालिकाको कुराहरू अपरिवर्तनीय हुँदैन। जनताले चाह्यो भने
यहाँ कस्तो कस्तो संविधानको कुराहरू त जनताले चाह्यो भने फेर्छ। यो चाहिँ गाउँपालिकाको सानो निर्णय फेर्नलाई कुनै आइतबार छैन। त्यसै हङ्गु खोला पारीको अझ बुदेलको जनप्रतिनिधि साथीहरूको बढी पहल गरेको छ भन्ने पनि एउटा आरोप आएको छ। उहाँले चाहिँ किन आफ्नो विकट ठाउँमा बस्नु भएको छ, विकट ठाउँ किन केन्द्र पुऱ्याएको त, के भन्नुहुन्छ यसमा? यो कुरा सोध्ने कुराहरू चाहिँ म चाहिँ जनप्रतिनिधिले सोध्नुपर्छ। जस्तै अस्ति पनि मैले एउटा अन्तर्वार्तामा भने बाइचान्स मिस्टेक भएछ 2 र 4 भनेछु। 1 र 4 को जनप्रतिनिधि त एकदम चाहिँ गौरवका साथ भनिरहेछ कि हामीले माथि नै सरसिला केन्द्रलाई नै भोट दिएको हो भनेर। तर म भन्न चाहन्छु कि 1 र 4 को जनप्रतिनिधिहरूलाई अब जनताले त्यसको हिसाब किताब एक दिन हामी गर्छौँ, त्यतिखेर थाहा पाउनु होला। उहाँहरूलाई मनपरी गर्नलाई जनताले चुनेर पठाएको होइन, त्यतिखेर हामी कोरै छौँ भन्ने कुरा चाहिँ त्यतिखेर थाहा पाउनुहुन्छ। तर सर्वोच्च अदालतले त प्रशासन पक्षको रूपमा नै प्रशासन पक्षकोमा नै बहस गरेको छ त होइन? के सम्मानित सर्वोच्च अदालतले भनेको प्रमाण हेर्ने हो, ठाउँ हेर्ने होइन, कागज हेर्ने हो, त्यको वातावरण बुझ्ने होइन। तर अहिले पनि सर्वोच्च अदालतमा सबै आशा मरेको छैन, किनभने एउटा अन्तरिम आदेश मात्रै नदिएको हो। अन्तरिम आदेश नदिनुपर्ने कारणहरू के हो तुरुन्त यहाँ उपलब्ध गराइदेऊ भनेर जननिर्वाचित अथवा गाउँपालिकालाई निर्देश गरिसकेको छ। तर मुद्दा हाम्रो पक्षमा आयो भने भन्नुभएको छ अध्यक्षज्यूले। यस्तो कुरा धेरै ढाँटिरहेछ, मुद्दाको अन्तिम फैसला भएको छैन। किनभने अब उहाँहरूले कागज उपलब्ध गराउनुहुन्छ, यताबाट पनि दुईपट्टिबाट कागजहरू उपलब्ध हुन्छ। उहाँहरूले म यहीबाट के भन्न चाहन्छु भने सरकारले, नेपाल सरकारले समेत किन तिमीले त्यो सेन्टरबाट टाढा लान खोज्यो भनेर स्पष्टीकरण समेत मागेको छ। तर त्यो स्पष्टीकरण पनि उहाँहरूले लुकाएको अवस्था छ। त्यसमै गाउँपालिका अध्यक्षले गल्ती गरेकै हो त जनताको लागि? जनताको लागि त अब उहाँ मैले चाहिँ ठाने जनताको अध्यक्ष भनेको उहाँ कुनै 2-3 जनाको अध्यक्ष मात्रै रहेछ, त्यो प्रमाणित भइसक्यो। किनभने अहिलेसम्म विकासको कुराहरूमा पनि उपभोक्ता समितिको बनावट हेरौँ, त्यहाँको पैसाको विनियोजन हेरौँ, सबै 2-4 जना साथीहरूको लागि मात्रै उहाँ चाहिँ अध्यक्ष बनेको जस्तो हामीले अनुभूति गरिरहेको छ। तर समग्र रूपमा यति वडा नम्बर 2 र 3 ले चाहिँ हामीले 1 र 4 ले होइन 2 र 3 ले चाहिँ हामीले हस्ताक्षर गरेका छैनौँ, हामीले जनभावना बिरुद्ध काम गरेको छैनौँ भनेर विज्ञप्ति जारी गरेको थियो। तर 2 नम्बर वार्डले पनि त्यो विज्ञप्तिमा त सिग्नेचर हानेको रहेछ नि, गाउँसभाको जुन माइनटमा सिग्नेचर हानेको रहेछ। यसबाट त विधिगत रूपमा अगाडि गएको देखियो नि त। अब अहिलेसम्म उहाँहरूको दाबी चाहिँ त्यो छ, त्यो माइनटमा के गरे त्यो चाहिँ मलाई जानकारी। तर समग्र कागजपत्र मेरो हातमा परेको छ, सबै जनप्रतिनिधिको त्यहाँ सिग्नेचर छ, हस्ताक्षर गरेको छ उहाँहरूले। त्यो हो भने उहाँहरू पनि त्यो चाहिँ गलत नै गर्नु, गल्ती त छ नि, गल्ती गरेको छ त्यसो भए। किनभने तर उहाँहरूले 3 र 2 ले चाहिँ हामीले बकाइदा सरसिलालाई भोट दिएको छैनौँ, गत्यलाई दिएको छौँ भनिरहेको अवस्था छ। हामीले उहाँहरूले त्यही भनेको कुरालाई हामीले विश्वास गरेका छौँ होइन। यहाँ चाहिँ के छ भने धेरै साथीहरू के प्रलोभनमा फस्यो, किन त्यत्रो माथि डाँडामा लग्यो। मैले अस्ति पनि अन्तर्वार्ता दिँदाखेरि 2-3 किलोमिटर भने, तर वास्तवमा त्यहाँ चाहिँ किलोमिटरको कुरा नगरौँ, त्यहाँ चाहिँ हामी जतिको मान्छे हिँडेर जानलाई 30 मिनटदेखि 45 मिनट अथवा 1 घन्टै पनि लाग्न सक्छ हालको काटेबाट, किन त्यो चोकबाट। त्यस कारणले त्यहाँ चाहिँ अलिकति अपाङ्ग, अलिकति स्वास्थ्यमा राम्रो नहुने मान्छेहरूलाई त्यहाँ जान निकै नै टाइम लाग्छ। तर यतिखेर सामाजिक सञ्जालभरि जताततै जनप्रतिनिधिहरू एक बोतल रक्सीमा, जाडमा र विभिन्न गरेरी विभिन्न पैसामा बिकेको छ भन्ने आरोप आएको छ। यो कतिको सत्य छ नेताज्यू? यो माथि केन्द्र किन पुर्यायो त, कुन उद्देश्यले पुर्यायो? तर माथिको म भन्छु कि माथि चाहिँ के हो भने ऊ चाहिँ छैन, के भने त्यहाँको जग्गा पनि राम्रै छ, त्यहाँको समाज पनि राम्रै छ, सबै राम्रै छ। एउटा हामीले अब्जेक्सन जनाएको चाहिँ अलिकति
अलिकति होइन तल सेन्टरबाट चाहिँ निकै नै माथि पुग्यो। त्यहाँ एउटा केन्द्र चाहिँ निर्धारण गर्दाखेरि त्यहाँ के हो भने घना बस्ती भन्छ, त्यसपछि कलेज भन्छ, त्यसपछि खानेपानीको कुरा आउँछ, त्यसपछि त्यहाँ चाहिँ बिजुलीको कुरा आउँछ, तर त्यहाँ केही पनि पुगेको छैन। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने जनताले भने जस्तो उहाँले गरिदिनु पर्यो। त्यो नै उहाँहरूको लागि पनि जनताको पनि त्यही हित हुन्छ। त्यस कारणले म चाहिँ के हो भने विनम्र अनुरोध के गर्न चाहन्छु भने जननिर्वाचित साथीहरूले यो मौका हो, यो मनपरी गर्ने मौका होइन कि चाहिँ यो राम्रो काम गर्ने मौका हो, त्यसैले यो मौका चाहिँ उहाँले गुमाउनु हुँदैन भन्ने म चाहिँ भन्न चाहन्छु। तर मैले गाउँपालिका अध्यक्षले जनचाहना विपरीत 60% जनता नागेर माथि किन तपाईँले केन्द्र लानु पर्यो प्रश्न गरेका थिए। उहाँले भन्नुभएको छ जनभावना विपरीत होइन, जनहितको लागि भएको छ। हामीले गाउँपालिकालाई नगरपालिकामा परिणत गर्नका लागि माथि 35 रुपियाँ जग्गा उपलब्ध भएको छ, ती सब लगेको छ भन्नुभएको छ। मलाई नगरपालिका बनाउन पनि एउटा मापदण्ड हुन्छ। अहिले हाम्रो महामुलुकको जनसङ्ख्या जम्मा 12,500 छ। नगरपालिका बनाउनले कति चाहिन्छ उहाँलाई थाहा छैन। बखमपुसे कुरा गर्ने नगरपालिका कुन रूपमा बन्छ अहिले नै गर्ने, नगरपालिका बनाउनले के मापदण्ड चाहिन्छ त्यो उहाँलाई थाहा छ। मलाई जहाँसम्म लाग्छ महाकुलुङको अहिलेको जनप्रतिनिधि साथीले ती कुराहरू याद गरेका छैन। संविधान हेर्दैन, संविधानमा के भनेको छ सकेसम्म सरकारी जग्गा छ भने त्यो अझ उनीहरूले त्यसलाई पनि हटाएर अलि माथि हस्पिटलको कुरा अहिले महाकुलुङको अहिले बुङको हस्पिटल गुदेलको मान्छेले उपयोग गरिरहेको छैन। किन भन्दाखेरि चोकबाट नै त्यहाँ पुर्याउनले गाडीले मनपरी भाडा लिएको छ। कसैले 1500 लिएको छ, कसैले 2000 लिएको छ, कसैले 500 लिएको छ। त्यसकारण हामी सम्पूर्ण कुलुङ्गेहरू त्यो तिर्ने हैसियतको छैन। त्यस कारणले माथिको औषधि खानुभन्दा 2-4 रुपियाँ महँगै भए पनि चोकको औषधि किनिरहेछ। गर्न खोजेको के हो? अनि एकजनाको लागि सबै कुरा चाहिँ सरकारको सुविधाहरू एकजनाको लागि डाँडा कटाइदिन त मिलेन नि। तर अब गाउँपालिका अध्यक्षले भन्नुभएको छ अब हामी कुनै हालतमा केन्द्र जुन निर्धारण भयो जे भयो भइसक्यो हामी त्यसलाई परिवर्तन गर्दैनौँ, हामीले जहाँ भयो त्यही नै कायम गर्छौँ। हामी आन्दोलन गरौँ, हामी चाहिँ तर म वार्ता गर्न तयार छु, हामी तयार छौँ भन्नुभएको छ। तर हामी केन्द्र चाहिँ परिवर्तन गर्दैनौँ भन्नुभएको छ। त के गर्नुहुन्छ? ती शब्दहरू उहाँको गैर जिम्मेवारी शब्दहरू। आफूले गरेपछि त्यो गर्दैन भन्ने कस्तो कस्तो मान्छे त झुक्नु परेको छ। गैर जिम्मेवारी कुराहरू जनताले चाह्यो भने अहिलेको गाउँपालिका अध्यक्ष फुत्तै कुर्सीबाट फाल्ने हैसियत राख्छ। उहाँको जिम्मेवारी मान्छे होइन, जिम्मेवारी मान्छेले बोल्ने त्यही हो। यहाँ घुमेर हिँड्ने हो, त्यहाँ गएर सम्पूर्ण अघि नै तपाईँले सुरुमै भनिसक्नु भएको छ सम्पूर्ण जनताहरू त्यहाँ असुविधाले गर्दा असुविधा सबै त्यहाँको अहिले कार्यालयहरू सञ्चालन भएको छ। त्यस्तो हैसियत हुने मान्छेले गाउँमा बसेर पालिकामा बसेर सबैसँग वार्ता गरेर मिलाउनु पर्दैन। तर तपाईँले आन्दोलन गरेर जनतालाई तपाईँले त्यहाँ गाउँपालिका प्रश्न नदिएर खेदिएको भन्ने एउटा आरोप छ नि तपाईँहरूप्रति पनि? होइन, खेदिएको भन्दा पनि उहाँ तर्किनु खोजेको जस्तो मलाई लाग्छ। उहाँले त आफ्नो ज्यानको त उहाँ हो, त्यही कुरा बुझ्नुहुन्न क्या उहाँ। ए बाबा गाउँपालिकाको एउटा साधारण जनता त साधारण मान्छे त त्यहाँ कसैले केही गर्न पाउँदैन। गाउँपालिका जस्तो मान्छेलाई त्यो कसैले केही गर्दैन नि। सरकार छ नि त्यसलाई उहाँलाई सुरक्षा भाग्नुपर्छ। एउटा वडा सदस्यलाई चाहिँ त्यहाँ तलमाथि केही गर्नु पाइँदैन भनेपछि उहाँले त्यहाँ बसेर प्रशासन राखेर उसले त वार्ता गरेर मिलाउनु पर्ने हो नि, त्यो जिम्मेवारी उहाँ हो नि। र अर्को कुरा पनि म भन्न चाहन्छु कि चाहिँ के हो भने सेन्टर तोक्दाखेरि उहाँले भन्नु पर्थ्यो ल म यहाँ लाँदैछु, तपाईँहरूको राय सुझाव के हो भनेर समग्र राय सुझाव लिनु पर्दैन। मुख्य बुझेको मान्छेको एक्लै गरिदिने अनि 2-4 जना त्यो साँच्चीकै भन्ने हो त अहिले जननिर्वाचित एउटा वार्डमा 5 जना हुन्छ। त्यो 5 जनाले पनि एउटा प्रभावित बनाएर चाहिँ माथि पुर्याउनु मिल्छ। त्यस कारणले यो जनता बचाउने, जनता झगडा गराउने एउटा खेल मात्रै हो। यो महाकुलुङको जनताहरू जुझाउने एउटा खेल मात्रै हो। तर यो यसरी गर्नु हुँदैन थियो। यो गैर जिम्मेवारी काम हो, गैर जिम्मेवारी कुरा हो। त्यसैले म के भन्न चाहन्छु भने उहाँले अविलम्ब यो पुनर्विचार गर्नै पर्छ। पुनर्विचार गर्नु भएन भने जनता त जनतै हो, उहाँहरूको राजनीतिक रूपमा सबै कुरा सिद्धिन्छ। यो चाहिँ मैले उहाँहरूलाई चेतावनी दिन चाहन्छु।
ती सबै अब प्रश्न हामी बदलौँ न, यो कुरालाई थाती राखेर अहिलेको जुन जनप्रतिनिधि अलि स्थानीय सरकारले बकाइदाका साथ बनेको छ, हामीले हाम्रो कार्यकालमा व्यापक रूपमा विकास गरेका छौँ, सडक ट्र्याक ओपन गरेका छौँ, सडक खोलेका छौँ, पुल बनाएका छौँ, हामीले विभिन्न निर्माण योजनाहरू ल्याएका छौँ भनेको छ। यसमा के भन्नुहुन्छ, कति विश्वास गर्नुहुन्छ? हामीले भन्नु पर्यो त्यो गाउँपालिकामा आउने त त्यो आँखै नभएको अन्धै आए पनि त्यो गाउँपालिकाले पाउने बजेट त आउँछ, अथवा अध्यक्षै नभए पनि त्यो गाउँपालिकामा ऊ त आउँछ। त्यस कारणले उहाँले केही ल्याउनु परेको छैन, केही माग्नु परेको छैन। म हो भने, साँच्चीकै मै हो भने गाउँपालिकाले 21 करोड ल्याउँथ्यो भने मैले अर्को 50 करोड त्यहाँ ल्याउँथेँ केन्द्रबाट। काहीँ पहल गर्नुभएको छ केन्द्रमा? अहिले साँच्चीकै भन्ने हो भने म चाहिँ भन्छु कि यहाँ साथीहरूले देउसादेखि उता एक मुठी अलकात्र खसालेको छैन, गफ गरेर हुन्छ। पुल कुनै पनि पुलहरू कुनै बनाएको छैन, एउटा कलबट हार्ने एउटा हिम पाइप त लानु सकेको छैन, गफ गर्ने। त्यो किन चाहिँ ट्र्याक ओपनको लागि त उनीहरूलाई फाइदा भयो होला, जोत्यो होला। त्यो पनि एकदम महँगो छ, किनभने उहाँहरूले अहिलेको ट्र्याक ओपनको बजेट साँच्चीकै हिसाब किताब र गऱ्यौँ भने त्यो बजेटले सङ्घसभा पुग्छ। त्यसो यो सबै भक्कमपुसे गफ नै हो त? भक्कमपुसे गफ पनि होइन कि चाहिँ यो चाहिँ उहाँहरूले 30% गर्ने 70% चाहिँ उहाँहरूले कहाँ लग्यो त त्यो पैसा? त्यसो के भ्रष्टाचार भएको छ महाकुलुङमा? नभए त अनि त्यो चाहिँ त्यसो भए त झिलिमिली हुनुपर्ने हो नि। के कमी छ अहिले गाउँपालिकामा? करोडौँ करोड पैसा गएको छ। पैसा कहाँ छ, कहाँ गयो? शिक्षामा के सुधार आयो, कृषिमा के सुधार आयो, सडकमा के सुधार आयो? तर उहाँले त बकाइदा साथ भनेको छ, कृषिमा सुधार ल्याएका छौँ, हामीले सडक बनाएका छौँ, शिक्षामा परिवर्तन ल्याएका छौँ, अस्पताल बनाएका छौँ भन्नुभएको छ। त्यही त, कहाँ कसरी कुन ठाउँमा? उहाँले त महाकुलुङ एउटा रिङ रोड त्यो त कम्प्लिट गरेका छैन। भूकम्पसे कुरा गरेर हुन्छ? महाकुलुङ रिङ रोड कहाँ गयो? एयरपोर्टको बारेमा बरु अलिअलि उहाँले पनि लाग्नुभयो। मैले लागेकोलाई लागेकै भन्छु, नलागेको कुरालाई त्यो हावादारी कुरा गर्न चाहिँ मैले चाहिँ हुँदैन। किन एउटा कुरा के हो भने स्कुलमा पनि धेरै कुराहरू लागू गर्नु पर्थ्यो। कुलुङहरूको पाठ्यक्रम कहाँ लागू गरेको छ? जनगणना सूचीकरणको कुरालाई उहाँले सिफारिस गर्यो भने कहिले भयो? सिफारिसै गरेको छ। त्यसै अब बिदा हुने। साँच्चीकै भन्ने हो भने वडापालिका, गाउँपालिका, नगरपालिका भनेको त राजनीति गर्ने मान्छेहरूको त अवसर हो। त्यहाँबाट सुरुवात हो, त्यहाँबाट राम्रो गऱ्यो भने माथि जाने हो नि, उम्रिनु नपाइकन ओइलिने। त्यस कारणले हामीले जे उहाँहरूले सचेत गराउँदैछ उहाँहरूको लागि बाबा, हाम्रो लागि होइन। उहाँहरूले त मौका पाउनुभएको, त्यो मौकालाई सही उपयोग गर्नुपर्छ भन्ने छ कि छैन? उहाँहरूको दिमाग छ कि छैन? त्यस कारणले म के भन्छु भने माथिको साथीहरूसँग हामीले जुझाउने, माथिको साथीहरूसँग जनता बिचमा त्यसरी चाहिँ फाइट खेलाउने, त्यो त के अरे 6 महिना अगाडि, के अरे निर्वाचित भएको 6 महिना अगाडि चाहिँ त्यो सबै यो केन्द्र पनि टुङ्गो लाउनु पर्थ्यो। के हेरेर बस्यो? महाकुलुङ भन्ने चाहिँ महाकुलुङ बनाउन पनि नसक्ने महाकुलुङमा अझै महाकुलुङ छ। भोलि पर्सि त्यो नागरिकता बनेको त्यो नागरिकता सरकारी कागजमा हेऱ्यौँ महाकुलुङ छ, नागरिकतामा हेऱ्यौँ महाकुलुङ छ, त्यो पनि सुधारेको छैन। त्यसै त्यो गल्ती शब्द छ त्यहाँ होइन? त्यहाँ पनि गल्ती शब्द छ। भोलि पर्सि के हो भने कुनै ठाउँ गयो भने कसरी त्यसलाई मिलाउने? त्यो गैर जिम्मेवारी काम होइन। ऊ थुलुङले सुधारेर ल्याइसक्यो, सबैले सुधारेर ल्याइसक्यो, उहाँले नसुधार्ने। त्यस कारणले भ्रष्टाचार भनेको चाहिँ उहाँहरूले वैधानिक ढङ्गले हेर्नुहोस्, एउटा कुरा चाहिँ के भने 80 लाखभन्दा माथि चाहिँ ठेक्का हाल्नु पर्दो रहेछ, त्योभन्दा मुनि चाहिँ उपभोक्ता समितिले गर्दा हुने रहेछ। त्यस कारण 80 लाख बनायो, डोजर हाल्यो, 4-5 लाखको काम गर्यो, खन्यो। अनि त्यहाँ मलाई भनिरहेछ बाबा होइन हाम्रो पैसा त छ होला हो, अनि यस्तो धेरै यति मात्रै काम सकि त गयो भनेर चाहिँ खन्ने। जहाँ पनि एउटा 80 लाख उपभोक्ता समिति बनाउने। एउटा चाहिँ म तपाईँलाई आज तपाईँहरूको टिभी मार्फत के भन्छु भने साँच्चीकै कुनै ठाउँ 80 लाख पनि लाग्ने थियो होला। 2,50,000मा काम सघाएर 80 लाख खाएको पनि छ हौ। प्रमाणित छ, बकाइदा छ। प्रमाण होइन कि त्यो छेसकाम, तपाईँ छेसकामको मान्छे होइन। त्यो चौरमा कति पैसा लाग्छ? ढुङ्गा थियो कि
तपाईँले मलाई मबाट ओखाल्न लाउनुहुन्छ। तपाईँले पनि आँखाले देख्नु भएको छ नि, तपाईँको गाउँमा ओल्लो डाँडाबाट पल्लो डाँडासम्म पुर्याउन 80 लाखै लाग्यो त। कति घन्टा गर्दा कति काम हुन्छ। चौरमा गाडी चौरमा डोजर दौडाएर उता लगिहाल्यो, रेखा गऱ्यो, पैसा सकायो। त्यो त मलाई प्रमाण छ भन्नुपर्छ, तपाईँको आँखा अगाडि छ नि त्यो। यो पनि बनाइन्छ नि त्यहाँको सबै जो अर्को कुरा त्यहाँ कुलुङको एउटा घर थियो, कसले भन्थ्यो भत्काउँदा 20 लाख कि के भन्थ्यो, अनि के थियो भत्काउनु नै लाग्ने, बनाउनु छोडेर भत्काउनुलाई पैसा लाग्ने। 20 लाख 30 लाख पैसा त 4-5 पिल ढुङ्गामा सकाउँदो रहेछ साथीहरू। अनि कहाँबाट विकास हुन्छ त? आफ्नो आमाको रगत चुस्ने, आफ्नो बाउको रगत चुस्ने, आफ्नो जनताको रगत चुस्ने। कमाउनको लागि पैसा कमाउनु मन छ भने त होटल थापे हुन्छ, उद्योग धन्दा खोले हुन्छ। त्यो जनताको आरोप के छ भने आफ्नो मान्छेलाई मात्र पार्टीको रूपले त्यहाँ ठेक्का पत्ता दिएको छ भन्ने आरोप छ नि। ठिक छ, आफ्नो मान्छेले ठेक्का पट्टा त दियो, ठेक्का पट्टा गर्नेले पनि काम त गर्नु पर्यो नि। ठेक्का पट्टा त ल ठिक छ, अब उसको मान्छे योग्य थियो दियो होला, तर त्यसले पनि राम्रो काम त गर्नु पर्यो नि त। आफ्नो मान्छेलाई दिएको छ, पोखतमा खाएको छ, लाएको छ, के अरे जुका सुने जस्तो सुनिया छ साथीहरू। भनेको व्यापक रूपमा भ्रष्टाचार भएको छ भने यहाँको भनेको आशय होइन नेताजी? म चाहिँ महाकुलुङको त अब मैले देखेको कुरा हो। साँच्चीकै भन्ने हो भने अहिले चाहिँ देशैभरि स्थानीय निकायको साथीहरूले चाहिँ आफूलाई चाहिँ धुर्ब्याटी नै थालेछ। हामीले गरेपछि के हुन्छ? 5 वर्ष कसले हटाउँछ? 5 वर्षभित्र हामीले जे पनि गर्न पाउँछ भन्ने जस्तो उहाँले गरिरहेको छ। अहिले पनि के हो भने यो अघि पनि म फेरि त्यहाँ अलिकति फर्किन चाहन्छु। यो केन्द्र पनि के उहाँले ठाने थियो भने हामी त जनताबाट निर्वाचित हो, यति निर्णय गर्दाखेरि कसैले हामीले केही पनि गर्दैन भनेर जनताले हेपेर गरेको त हो। न त त्यो उल्टो पाल्टो गर्छ। अनि कहिले चाहिँ ऊ के अरे कसले भन्थ्यो छोरा पाउनु कहिले कहिले कोक्रो पुन्छ अहिले भन्ने जस्तो हो। कहाँबाट नगरपालिका लगेर राख्छ र हाम्रो सागरजीको नेतृत्वले। एउटा जनताको आरोप यो पनि छ नेताजी, हैसियतै नभएकाले डोजर किनेको छ भन्ने पनि आरोप छ कतिको यसमा। होइन, मैले पनि त्यही त भनिरहेको छु त। अब के को लागि वडा अध्यक्ष, के को लागि गाउँपालिका अध्यक्ष, के को लागि वडा सदस्य भनेको त डोजर मालिक बन्नलाई चाहिँ भएको रहेछ। जनताको त कुरै नसुन्ने, जनताको त कुरै नबुझ्ने, बाटो खान्छ अब त्यहाँ ब्रेकै लाउन नमिल्ने खालको ओह्रालो। जस्तै भन्ने हो भने तपाईँको बुङचौकदेखि तल बुल्दसुमसम्मको बाटो त तपाईँले देख्नु भएन। कहिलेकाहीँ पत्रकारहरू जानु हुँदाखेरि त्यस्तो कुराहरू निकाल्ने त तपाईँहरू पनि हो नि त। राष्ट्रको चौथो अङ्ग त तपाईँहरू पनि हो नि त। हामीलाई सूचना दिने, सुझाव दिने, तपाईँले खबरदारी गर्ने, हामीले बिगाऱ्यो भने खबरदारी गर्ने तपाईँहरू हो नि त। हामीलाई खबरदारी गर्नुहोस्, हामी पनि भन्छौँ। यति राम्रो भिजन योजना भएको तपाईँहरू सक्षम युवा नेताहरू हुनुहुन्छ, अब तपाईँले के जिम्मा लिनु पर्दैन तपाईँहरूले? अब तयारी के छ? अब हामीले जनताबाट हामीले पार्टीले जिम्मेवारी दियो भने योभन्दा चाहिँ धेरै राम्रो गर्छु। म चाहिँ साँच्चीकै तपाईँको उसबाट म घोषणा गर्न चाहन्छु, यो महाकुलुङभित्रको गाडीहरू चाहिँ 12 महिना चल्ने म बनाइदिन्छु। धेरै चाहिँ म भन्दिनँ, 3-4 महिनादेखि 6 महिनाभित्र 12 महिना चल्ने। साथीहरू एउटा हिम पाइप लगेर राख्न सक्दैन एउटा खाल्डोमा। त्यस कारणले ती कुराहरू त आफ्नो जिम्मेवारी हो नि। एउटा गाडीको कुरा गर्दाखेरि नेताजी यो पनि जनताको आवाज उठेको छ। पीडितहरूको जो गाडी चलाउँछ मनोमानी ढङ्गले महाकुलुङमा भाडा उठाएको छ भनेको छ। कसैले 3000, कसैले 2500, कसैले 3500, 4000। यो मापदण्ड बनाउने को? यो मापदण्ड पालिकाले बनाउनु पर्दैन? यो त तपाईँ नेताहरूले पनि फर्स्ट गर्नुपर्छ नि। मापदण्ड पालिकाले बनाउनु पर्दैन? मैले भनेको छु ल गाडीलाई पनि के सुविधा दिउँ, उहाँहरूलाई काउन्टर बनाइदिउँ, उहाँहरूलाई के कागजमा अप्ठ्यारो भयो त्यो बनाइदिउँ, अनि उहाँहरूको एउटा भाडाको दर रेट पनि तयार गरिदिउँ। मैले भनिरहेको थिएँ, भनेको छु म। किनभने म के हो भने यो महाकुलुङ सोताङ यातायातको म पनि प्रमुख सल्लाहकार पनि हो। उहाँहरूको त्यो दुखेसो पनि मैले बुझेको छु। बाटो बनाइदिनुपर्छ, अनि उनीहरूले 20 लाखको चिया खानु चाहिँ मिल्ने, त्यो 40-50 हजारकोले त्यो बाटो समाइदिनु चाहिँ नमिल्ने। त्यस कारणले आपसमा
सहकार्य सहमतिमा अगाडि बढ्यो भने सबै समाधान हुन्छ। नेताजी, यो महाकुलुङ ताल भन्ने एउटा घोषणा त भएको छ, नामाकरण भएको छ, यसमा तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ? कसरी हेर्नु भएको छ यो सपना चाहिँ राम्रै देखेको हो, तर उहाँहरूको म सपना मात्रै जस्तो लाग्यो। त्यो गाउँपालिकाको पैसाले बन्दैन, त्यो बाहिरबाट डोनर अथवा बाहिरबाट लगानी खोज्नुपर्छ। त्यो बनायो भने त्यो राम्रै हो, तर साथीहरूले त्यहाँ पनि के गर्यो, त्यो हान्ने गोरुले त्यो माटो कोतार्छ नि, त्यस्तो माटो कोतारेर राखिरहेछ है। के हो भने त्यहाँ चाहिँ धेरै ठुलो योजना बनाएर गऱ्यो भने महाकुलुङ ताल मैले देखेको त्यसको भविष्य त राम्रै छ। त्यहाँबाट बिजुलीहरू निकालेर माछाहरू पालेर त्यहाँ आउने पाहुनाहरूलाई राम्रै देखाउन मिल्ने खालको ठाउँ चाहिँ मैले पनि अध्ययन गरेको छु, हेरेको छु। ठिक छ, त्यो योजना पनि ठिक छ, त्यो सपना देख्नु पनि ठिक छ, कार्यान्वयन चाहिँ कता गयो? मेरा घोरेटोको कुरो पनि आएको छ, महाकुलुङ ताल आएको छ, गुदेल एयरपोर्ट भनेर आएको छ, खै त्यो काम त नथलिङ्गै छ। तपाईँ नेताहरू के गर्नुहुन्न त? मेरा गोरेटो साथीहरूले यो मेरा गोरेटो जस्तै यो पहिला यो सिस्नेरी छ नि हाम्रो तल सालीभन्दा उतापट्टि, हिउँदो लाग्यो गाडी जुन पनि गुड्ने, बर्खा लाग्यो भत्किहाल्ने। अनि त्यहाँ चाहिँ एकजना हाम्रा माननीयको भाइले चाहिँ जहिले पनि काम पाउँथ्यो क्या, उसको लागि चाहिँ के भने त्यो बाटो चाहिँ भत्किरहेको छ, किनभने ठेक्का आइरहेको छ भने जस्तो होइन। त्यस्तै हो साथीहरू, भनेपछि बेमौसमी खेती जस्तो भयो। बेमौसमी खेती जस्तो त्यो चाहिँ उहाँहरूको चाहिँ त्यो राम्रो चाहिँ नहोस्, नराम्रो भइराखोस्, अनि त्यहाँबाट कमाउन पाइराखोस् जस्तो क्या, राम्रो कल्पनै छैन। अनि तपाईँले महाकुलुङ एयरपोर्टको कुरा गर्नुभयो, त्यसको सचिव म त्यसको जिम्मेवारी लिन सक्छु। त्यसमा चाहिँ मलाई गाउँपालिकालाई चाहिँ त्यहाँ चाहिँ मलाई चाहिँ सपोर्टै गरेको मैले चाहिँ अनुभव गरेको छु। त्यहाँ चाहिँ मैले अहिले हामी यो जिम्मेवारीबाट बाहिर निस्के तापनि त्यसमा सिधै भन्छु, त्यसमा गाउँपालिका हाम्रो सागरजीहरूले अलिकति राम्रै, माननीयजीहरूले योगेश भट्टराईले के भन्नुभएको छ भने पहिला पूर्व मन्त्रीले यहाँ चाहिँ सबैको ट्रान्जिट पोइन्ट हुन्छ, तेह्रथुम ताप्लेजुङ सबै ठाउँको यहाँ चाहिँ अलिकति 45 सिटे अथवा चाहिँ हामीले बनाउनै पर्छ भन्ने हिसाब किताबमा त्यहाँ उहाँहरूले सर्वे गरेका छ। अहिले चाहिँ अन्तिम कहिलेसम्म बनाउनु एयरपोर्ट भन्नुहोस् न जनता, सुन्नुहोस्, अन्तिम अहिले डिटेल सर्वे सबै सोयल टेस्ट भइसकेको छ, प्रारम्भिक पनि भइसकेको छ, सबै नाप जाँच पनि भइसकेको छ, सबै त्यहाँ डिटेल सर्वे। अब चाहिँ ठेक्कामा लाउनुको लागि डिपिआर भन्छ होइन, डिपिआर तयारी हुँदैछ। डिपिआर तयारी भएपछि अब यसै पालि त नभनौँ, डिपिआरले त्यो सबै पेस सरकारले गरेपछि त्यसबाट टोटल बजेट कति चाहिन्छ, त्यसपछि सरकारले पैसा लगाउँछ, त्यसपछि हामीले त्यहाँ खन्न मात्रै काम थाल्नुहुन्छ नि तपाईँहरूले, काम थालिन्छ। विश्वास दिलाउनु भयो। तपाईँको भिजन सुनौँ न, यतिखेर यहाँले भन्नुभएको छ योभन्दा अगाडिको नेताले, योभन्दा अगाडिको अध्यक्षले के काम गर्न सकेन अहिले भन्नुभएको छ। अबको भावी दिनमा तपाईँले कसरी हेर्नु भएको छ? तपाईँको एउटा आश लाग्दो नेता हुनुहुन्छ, जिम्मेवारी पायो भने तपाईँ जनताले धेरै आशा गरेको छ। त्यहाँको जिम्मेवारी पायो भने म अनिवार्य रूपमा त्यहाँको शिक्षालाई पुरै परिवर्तन गर्न चाहन्छु। एक नम्बर, जब शिक्षित जनता हुन्छ तब मात्रै विकासको मूल पुग्छ, एउटा कुरा। दोस्रो कुरा, म सडकलाई मैले 12 महिना 12 मासे चल्ने कसरी बनाउने, ती कुराहरू पनि मेरो चिन्ताको विषय छ। त्यसपछि तेस्रो, महाकुलुङ एयरपोर्टलाई प्राथमिकता राखेर कसरी सबभन्दा छिटोभन्दा छिटो सम्पन्न गर्ने त्यो कुरा हुन्छ। चौथो, म त्यहाँ कृषि, हामीलाई कुन चिया बगान बनाउनु पर्ने कि कफी बगान बनाउनु कि आलुको पकेट बनाउने हो कि त्यहाँको हाम्रो जुन उत्पादित चिजहरूलाई यहाँ ल्याएर बेच्ने बनाउने हो कि मकैको बनाउने हो कि होइन, अलिक आधुनिक तरिकाले कृषि त्यहाँ हामीले सञ्चालन गर्नुपर्छ कृषिको लागि। अनि पर्यटनको लागि म भन्न चाहन्छु कि चाहिँ खुम्बु पासाङ लामो पहिलो कि अब साँच्चै धेरै हिमालहरू त हामीसँग छ, महाकुलुङसँग छ। मेरापिकदेखि बरुन्चीदेखि लिएर त्यहाँ माथि चाम्लाङदेखि लिएर सारा बुकुरदेखि लिएर सिरुछोदेखि लिएर यता साल्पादेखि लिएर पर्यटनको लागि अथाह अरू छ। त्यसको लागि पनि मसँग
केही खाताहरू छ। यति राम्रो तपाईँको भिजन छ, राम्रो खालको योजना छ, जनतालाई आकर्षित पनि हुने खालको योजना ल्याउनु भएको छ। अब चुनाव नजिक आइसक्यो नेताजी, अब तपाईँ के तयारी गरेर हुनुहुन्छ? मैले चाहिँ बोल्ने मात्रै होइन, पहिला पनि म अझै सबै साथीहरू जिउँदो हुनुहुन्छ, महाकुलुङको जुन रोडको मैले डेस्टिनेसन त्यो नामहरू दिँदै गर्दाखेरि मपट्टि हेरेर हाँस्ने साथीहरू अझै पनि छ। सूर्यजी त्यहाँ मान्छे पुग्नु त 1.5 दिन लाग्छ, तपाईँले गाडी कसरी पुर्याउनुहुन्छ? पुगे त। म के भन्न चाहन्छु भने हाम्रो पालामा हो रोक्तीसम्म गाडी गयो, रोक्तीसम्म भयो। अहिलेको साथीहरूले त रोक्तीदेखि उता त एउटा सिङ्गो पनि भएको छैन, एउटा ढुङ्गा पनि उचालेको छैन। साँच्चीकै भन्यो भने ट्याग ओपन बाइक। त्यस कारणले म चाहिँ त्यहाँको जिम्मेवारी पाएँ भने रोक्तीदेखिको महाकुलुङसम्मको बाटोको पनि म गर्छु। र यो अर्को हस्पिटल उद्घाटन गर्न जाँदाखेरि मुख्यमन्त्रीजीलाई मैले भनेको थिएँ, यो भोजपुर जाने बाटो यो त तपाईँको जुन छ नि मुदुमटाल भन्छ कि अब जेसुकै भनोस्, यो चाहिँ तपाईँले पनि अलिकति ध्यान दिनु पऱ्यो भनेर मैले अतिथि वक्तामा बोलाएको थिएँ। मैले बुङबाट पनि सचेत गराएको छु, तर साथीहरूले भन्ने बेलामा करोडौँ करोड परेको छ भन्छ, गर्ने बेलामा कौडीको पनि काम नगरिदिने। त्यस कारणले म चाहिँ के भन्छु भने उता हाम्रो देउसा रोक्तीदेखि उताको बाटो हामीले माथि साल्पादेखि दोमानीसम्मको हामीले परिकल्पना गर्नु। अब नेताजी तपाईँले समग्र महाकुलुङको नेतृत्व लिनुपर्छ। अब तपाईँले त्यहाँको पालिका अध्यक्षको लोड्नुपर्छ, तयारी छ होइन तपाईँसँग? के छ योजना? जतिखेर पनि म तयारी छु, म सक्षम छु, म आफूलाई लागेको। तर जनताले पनि मौका दिनुपर्छ। जनताले दिएको मौकालाई दुरुपयोग चाहिँ म गर्न दिन्न। जनताले मौका दिएपछि तपाईँले धोका दिनुहुन्न नि? त्यही त म त्यही भन्दैछु त, म धोकाको राजनीति गर्दै गर्दैन। किनभने म बाँच्नुपर्छ, बस्नुपर्छ, गर्नुपर्छ। म त्यस्तो लोभी पनि छैन। म धेरै लोभी भएको भए म सायद काठमाडौँ 2-3 घर बनाएर बस्थेँ। अहिले समग्र जनताको तपाईँको विश्लेषण, तपाईँप्रति विश्लेषण राम्रो छ। सूर्यकुलुङले काठमाडौँमा यति कुलुङ जातिहरूको भवन पनि ठडाएको छ, अध्यक्ष नेतृत्व लिनु भएको छ, बजेट पनि खोज्नु भएको छ, ल्याउनु भएको छ भनेर तपाईँको बहुत चर्चा र परिचर्चा छ। र महाकुलुङमा पनि अहिले यतिकै जुन आन्दोलनको भूमिका निभाउनु भएको छ, त्यस विषयमा पनि जुन आन्दोलन गर्ने पक्षहरूले तपाईँको राम्रो प्रशंसा गरिरहेको छ, तपाईँले राम्रो काम गरेको भनेर तपाईँको ठुलो आशा। म चाहिँ साँच्चीकै भन्ने हो भने मैले जिम्मेवारी पाएँ भने यो गाउँपालिकाको भवन, प्रत्येक वडाको भवन म धेरै होइन 6 महिनादेखि वर्षा दिनभित्र A1 बनाएर सबै छोड्नु। 5वटा बिल्डिङ बनाउने हो। पुलिस बस्ने बिल्डिङ छैन, त्यहाँ कुनै पनि बिल्डिङ छैन। के हो भने त्यहाँ त बाबा आफूले कमाएर बनाउने होइन नि त, सरकारले दिएको पैसालाई त्यहाँ चाहिँ सही उपयोग गर्ने हो नि त। अर्को कुरा तपाईँ अहिले मैले बिर्सेँ, हाम्रो महाकुलुङमा 2टा कि 3टा हाइड्रो पावर पनि बनाइरहेको छ। उहाँहरूलाई पनि म यो तपाईँहरूको टिभी मार्फत भन्न चाहन्छु, त्यहाँको हामीलाई समग्र जनताहरूलाई जानकारी नदिकन बाहिरबाट मान्छे ल्याएर बनाइरहेको छ। कुन दिन हुन्छ त्यो पनि उहाँहरूको पनि म सचेत गराउन चाहन्छु। फेरि राम्ररी फेरि त्यहाँ चाहिँ हाइड्रो चल्नु परोस्, कुनै त्यहाँ तलमाथि हामीलाई जानकारी नदिकन, जनतालाई जानकारी नदिकन जग्गा धनीहरूलाई छिटो छिटो लुकाएर ल्याएर चाहिँ जग्गा मात्रै पास गराउने काम गरिरहेको मैले थाहा पाइरहेको छु। र निश्चित मान्छेलाई मात्रै त्यहाँ कोर्डिनेसन गरिरहेको देखाउँछु। सार्वजनिक रूपमा केही पनि गरिरहेको छैन, त्यो पनि हामीले याद गरिरहेको छौँ। फेरि हामीले आँखामा पट्टी बाँधेको छैन। फेरि कुनै कालखण्डमा के छ भने म्यानमारतिर त्यो हिराको खानीमा चाहिँ म्यानमारको मान्छेहरू चाहिँ गरिब, यहाँ बाहिरबाट जानेहरू चाहिँ धनी भए जस्तो भयो भने हामी फेरि त्यही समातेर के गराउनुपर्छ त्यो पनि म यहाँ तपाईँहरूको टिभी मार्फत भन्न चाहन्छु। आँखा छोली काम भइरहेको छ, आँखा छोली काम भइरहेको छ। निश्चित मान्छेलाई मात्रै कोर्डिनेसन गर्छ, समग्र जनताले जानकारी दिनु पर्दैन। हामी यसो 2-4 जना बुझ्ने मान्छेहरूलाई सोधेर सार्वजनिक रूपमा भन्नु पर्दैन। तर महाकुलुङमा नभएको मेन पावर ल्याउनु पर्यो नि त, त्यो ल्याएको होला नि त उनीहरूले। महाकुलुङको मान्छेहरूलाई जानकारी दिएर त्यहाँको मान्छेलाई पहिलो रोजगारी हुनुपर्छ, त्यसपछि बाहिरबाट ल्याउनु। महाकुलुङको जे सिप छ, दक्ष अदक्ष काम गर्ने दक्ष अदक्ष हुन्छ। हामी पनि दक्ष छैन होला, अदक्ष त हामी पनि छ नि त। अदक्ष भनेको हामीले
अलिकति काम गर्न नजान्ने तर आधारभूत कामहरू जान्ने छौँ नि त। दक्ष बाहिरबाट ल्याए पनि, बाहिरको मान्छे ल्याए पनि अदक्ष कामदारहरू त्यहाँबाट ल्याउनु पऱ्यो नि, त्यहाँको युवाहरूले प्रयोग गर्नु पऱ्यो नि। नत्र किन बनाउनु दिने? अरूलाई धनी, हाम्रो पानीमा अरूलाई धनी बनाउने हामीले। त्यस कारणले ती कुराहरू पनि हामीले उठाउनुपर्छ आवाज, ती कुराहरू पनि बुझाउनुपर्छ अरूलाई। नत्र तपाईँको घरमा बसेर उसले चाहिँ करोड कमाउँछ, तपाईँले चाहिँ घर भाडै तिर्दैन भने किन चाहिँ दिने? आधारभूत कुराहरू त हुनु पऱ्यो नि। त्यस कारणले म त्यो पनि भन्न चाहन्छु, समग्र जनता थाहा पाओस्, जानकारी खुसी होस्, उहाँहरूलाई पनि राम्रो होस्, जनताहरूलाई पनि राम्रो होस्। लुकीचोरीको काम कुनै पनि गर्नु हुँदैन। भोलि पछि दायाँ बायाँ केही भयो भने एकजना मान्छेले फकाएर हुँदैन। त्यहाँ पनि मैले बुझिरहेको छु कि ठेकदार चाहिँ जनप्रतिनिधिहरू छ क्या। जनप्रतिनिधिहरू चाहिँ ठेक्का त त्यहाँको युवा बेरोजगार साथीहरूले दिनुपर्ने होइन भने एब्सोल्युटली त्यहाँको के चाहिँ आफै ठेक्का गर्ने भने किन राजनीति गर्नु? मैले थाहा पाएको छु, निश्चित मान्छेलाई मात्रै त्यो जानकारी दिएको छ, साथीहरू पनि लुकाएको छ। त्यस कारण त्यसरी गर्नु ठेक्का पत्तालाई टेन्डर सिस्टम हुन्छ होइन भने त? टेन्डर सिस्टम पनि हुन्छ, तर त्यहाँ चाहिँ यो मान्छेले फकायो भने, यो मान्छेले हातले लियो भने भइहाल्छ भन्ने हिसाबले गरिरहेको अवस्था छ क्या। अब अन्तिम चरणमा जाँदा जाँदै कतै मैले सोध्नु बिर्सेका अथवा भन्न छुटेका तपाईँले यो महत्त्वपूर्ण भनाइ राख्नु पाए हुन्थ्यो भने के छ यहाँको नेताजी? मैले पनि सम्झेँ, काठमाडौँको गोकर्णेश्वरमा हामीले कुलुङ भवनहरू बनाइरहेका छौँ। 2 फ्लाइट लगभग सक्यो, 1.5 फ्लाइटसम्म बाँकी छ। यी कुराहरूमा अब बिरामीहरू कोही भयो, कोही समस्या पर्यो भने अब त्यहाँ चाहिँ कोठाहरू खाली छ, हामीले त्यो व्यवस्थापन गर्न सक्छौँ। त्यसको लागि पनि तपाईँहरूको पनि सहयोग चाह्यो, सबैको सहयोग चाह्यो, सबैले जानकारी पनि दिनुपर्ने भयो होइन। त्यस कारण यो गोकर्णेश्वरको कुलुङहरूको भवनमा केही कोही आपद विपद अब धेरै बस्नुपर्ने छ भने हामीलाई खबर गरेर हामीले त्यहाँ कोठाहरू खोलिदिन्छौँ, बस्दाखेरि हुन्छ। केही समय त्यहाँ आश्रय लिने ठाउँ बनाएको, त्यहाँ गएर गीत गाउने र नाच्ने ठाउँ बनाएको होइन, चाहिँ अलिकति अप्ठ्यारो परेका गरिब गुरुबा बुढापाका होइन विद्यार्थीहरूलाई लागि बनाएको। त्यस कारणले त्यहाँ पनि सबै आइदिनुपर्छ, सबैले हेर्नुपर्छ, सबैले त्यहाँ जानकारी हुनुपर्छ भन्नु म चाहन्छु। र अर्को कुरा के हो भने समग्र महाकुलुङको मात्रै होइन कि सोलुखुम्बुकै म नेतृत्व गर्ने मान्छे, म नेपाली काङ्ग्रेसको होइन, म अहिले युवा नेता, युवा त अब के भन्नु, युवा त म के भन्नु। अब त्यस कारणले हाम्रो अधिवेशनहरू पनि आउँदैछ होइन। यसमा पनि सबै राजनीतिमा अन्तिममा म के भन्न चाहन्छु भने हाम्रो समुदायहरू राजनीतिमा पनि अलिकति चासो दिनु पर्यो। यही पार्टीमा भन्ने होइन कि जुनसुकै पार्टीमा पनि हाम्रो समुदायहरू, जुनसुकै समुदायहरू पनि इन्भल्भ हुनुपर्छ। चाहे काङ्ग्रेस, चाहे माओवादी, चाहे एमाले होइन, चाहे समाजवादी पार्टी, जुनसुकै चाहे हाम्रो समुदायले राजनीतिमा चासो दिनुपर्छ। त्यो दियो भने दिने मान्छेलाई नै फाइदा हुन्छ। जहाँ पनि पावर चाहिन्छ, जहाँ पनि अवसर चाहिन्छ, जहाँ पनि मान्छेलाई एउटा आफूलाई छाडे आफूलाई सेक्युरिटी हुने, सेक्युर हुने ठाउँ चाहिन्छ। त्यसकारण म आफ्नो समुदायले के भन्छु भने मेरै पार्टीमा सबै पार्टीमा इन्भल्भ हौँ, राम्रो काम मात्रै गरौँ, नराम्रो काम नगरौँ, यसरी ढाट्ने काम नगरौँ, सही काम गरौँ भन्न म चाहिँ अन्तिममा भन्न चाहन्छु। थ्याङ्क यू सो मच युवा नेता ज्यू। तपाईँको जुन भिजन छ, योजना छ, यो आम जनताले यति नै रुचाएको छ, राम्रो अझै हुँदै जाउँ, तपाईँको राजनीतिक यात्रा सफल रहौँ यो पनि भन्न चाहन्छु। र तपाईँ जुन समाजसेवा यतिखेर अब्बल हुनुहुन्छ, तपाईँको राजनीति क्षेत्रसँगै अँगाल्नु भएको छ, समग्र दुखी पीडितलाई न्याय दिनुभएको छ, यो तपाईँको नथाकुन्, यो पाइला कहिले नमेटुन्, यो आशीर्वाद दिन चाहन्छु। र अबको आउने चुनाव आइसक्यो, चुनावमा सूर्यकुलुङ गाउँपालिकाको नेतृत्व लिएको हामी यो आँखाले देख्नु पाऊँ। यहाँ नै भारी शुभकामना दिन्छु यहाँलाई। अहिले हामी छुट्टिन्छौँ। धन्यवाद।